वेलकम टू माई युट्युब च्यानल अनाउ नेपाल। आज चाहिँ मैले मोटो ब्लग को चाहिँ लिएर आएको छु। मेरो घरबाट यहाँ यो वरिपरि यहाँ देख्न सक्नुहुन्छ, ब्याक साइडमा देख्न सक्नुहुन्छ टक्सार बजार। मेरो घरदेखि टक्सारसम्मको मोटो ब्लगको चाहिँ आज तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा, र सबैजनालाई थ्याङ्क्स पनि भन्न चाहन्छु। लकडाउन भए पनि यो तल्लो बाटो चाहिँ हामीले यहाँ आज चाहिँ मोटो ब्लग गरेर आएका छौँ। त्यसो भएको हुनाले मोटो ब्लगको दृश्यहरू तपाईँलाई देखाउनेछु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि त्यस्तै गरेर नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। र पहिले सब्सक्राइब गरिसक्नु भएको छ भनेदेखि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोला भन्दै आजको भिडियोलाई सुरु गरौँ। लेट्स गो। ल गाइजहरू, होइन अब हाम्रो फेरि आज चाहिँ मोटो ब्लग स्टार्ट गर्दैछौँ। अब यहाँबाट घरबाट एकछिन तल्लो साइडतिर जाने भनेर हामी सोच गर्दैछौँ। त्यसो भएको हुनाले होइन म अगाडि बढ्छु। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल अनाउ नेपालमा। अब अरू के होइन, आजको चाहिँ मोटो ब्लग हो। खात्रा खुतुम मैले तल्लोबाट सरर जान्छ आउँछ होइन, त्यो बाटोमा जस्तो जे जे देखिन्छ हेर्दै जाउँ। गर्दै ल अगाडि पछाडि बस्ने बानी हटेछ। तल्लो बाटो जाँदैछौँ हामी आज। यो बाटो अलिक डेन्जर लाग्छ र डेन्जर खालको बाटो छ है। आज ओपी खालको बाटो म देखाउँछु। हामी जाँदैछौँ है, बाटोमा अनुहार देखाउँ कि बाटो देखाउँ हजुरहरूलाई अहिले अनुहारै देखाइदिएको, तर यहाँ छिप्लो छिप्लो रहेछ। पछाडि बसेको आज चाहिँ अङ्कलसँग है, ओप डर लाग्दिएको के अङ्कलसँग हो कि बाटोसँग हो। अनि सो दामी आइरहेछ यी सिनहरू, अनि अङ्कलले पनि गुप्रोबाट भ्लग गर्नुहुँदैछ। सो म चाहिँ A30 भनेको सामसुङ हो है, सामसुङ A30 अब होइन यस्तै छ होइन। हामी चाहिँ ट्याक्कसँगले एकछिन पर्तिर तलतिर है, यसो इभिनिङ वाक बाइकमा होइन। हजुर, अगाडि अङ्कलले दामीसँगले लानुहुँदैछ, बट बाटोको स्थिति गम्भीर छ, त्यही भएर हल्का अब होइन हियरनेस आइरहेको छ कि इङ्ग्लिस, हाम्रो नेपाली मान्छे इङ्ग्लिस हल्का। सो बाटो पनि हेरौँ ल कस्तो है, अनुहारमा त के अब भ्याद त परे खालको छ है। ठ्याक्कै यो के भन्छ नि, कोदारको ओल्लो भाग बस पार्कदेखि तलतिरको बाटो दामी छ होइन। पछाडिको चक्का कुर्न जाँदैछ नि हाम्रो, अगाडि जानुपर्ने तेर्छ पो कुर्छ त होइन साइडमा पुरा डेन्जर छ बाटो। अनि डेन्जर सिन पनि आइरहेछ, बबाल आइरहेछ क्या डेन्जर भनेको चाहिँ, राम्रै आएर होला होइन। सो लकडाउन छ है, लकडाउनमा यसरी अब भित्रभित्र हो क्या, गाउँमा हो, गाउँमा अब होइन त्यही मान्छे नभएकोतिर हिँड्यो, यसरी जङ्गल जङ्गल कुद्नु पाइयो। सो कुद्नु पाइयो भन्दा पनि यस्तोमा चाहिँ कुदाउनु सकिन्छ तपाईँहरूले पनि। सो अरूतिर गाउँतिर चाहिँ नपस्दिनु होला होइन, गाउँतिर भन्दा पनि घरतिर, किनभने होइन आफूमा छैन भने पनि उताबाट आउँछ, छ भन्ने जान्छ। सो त्यही भएर होइन एकदम बाटो एकदम बबाल छ, बबाल भन्दा पनि अलिक बबालै डेन्जर खालको छ। यो चाहिँ हामी भोजपुरबाट है भ्लग गरिरहेको चाहिँ कहाँबाट त कसले होइन कुन ठाउँको हो भन्दाखेरिमा चाहिँ भोजपुरको हो। भोजपुरबाट दामी देखिरहेको छ आजको, तर बेलुकाको हो, बेलुका होइन, बेलुका अलिक राम्रो आइरहेको छैन होइन। यो पालुवा जाने बाटो हो होइन, पालुवा जाने बाटो दिप्सा पनि जान्छ, हाम्रो गाउँको घर जाने बाटो चाहिँ यही हो बाइकमा। तर अब हाम्रो पिप्लेपट्टिको बाटो बन्यो भनेदेखि चाहिँ हामी त्यो बाटो पनि हिँड्छौँ होइन। हजुर, अहिले चाहिँ हामी त्यो बाटो बाटो हिँड्छौँ। रमाइलो देखिरहेको होला होइन, दामी देखिरहेको छ तपाईँको, अलिक के भयो छर्के तपाईँको टाउको छ कि क्या? मेरो टाउको छर्के भयो कि फ्रेम छर्के भयो कि अहिले चाहिँ छर्के भयो जस्तो महसुस भयो होइन, अलिक सिधा बनाइदिनु खोजेको, छर्के आयो कि जस्तो लाग्यो अझै, तर बबाल सिधै छ होला। केही छैन, बबाल आउँछ जस्तो हेर्छ त्यस्तै हेर्नु, हेर्नु धानको बिउहरू म निहुरेर देखाउँदैछु। ए धेरै निहुरिसक्यो है, युरी त निहुरिसक्यो त। घरतिर चाहिँ मकै यत्रो भएको छ, खेत रोप्ने बेला भएको छ, अलिक साह्रो साह्रो बोल्नुपर्छ भने भन्नुहोस् गाइजहरू होइन, कस्तो आओस् सुनिँदैछ लाइटमा भन्नु पनि नमिल्ने रेकर्डले भयो। हुन्छ लाइट त होइन, सुनिरहेको छ होला सायद, आवाज सुनिराखेको छैन भने भन्नु होला, कमेन्ट गर्नु होला, म साह्रो साह्रो बोल्छु। यस्तो दामी छ यो ठाउँ है,
ठाउँको नाम चाहिँ के भन्छ त्यसलाई चाहिँ ठ्याक्कै थपेन त्यो पनि बर्फी हो अब जस कोदारको तल्लोपट्टि छ त्यो धर्नुपर्छ होला ए जब्बा अप्ठ्यारो छ क्या यहाँ त जब्बर हो तिमीले कडा हो अब तपाईँलाई यहाँ देखाउनु पऱ्यो परिघ भन्दा इन्जन गरा हुन्छ कहिले कहीँ होइन ओइ मर मर मरिगो त यस्तै अप्ठ्यारो थियो त्यही भएर झरेको होइन किनभने यहाँनिर अलिक छाती ठोकिने खालको छ क्या यो बाइकको छाती है हाम्रो क्लच प्लेट अलिक जाने आँटेको हो क्लच प्लेट भन्दा पनि क्लच लिभरमा प्रब्लम आएको छ हल्का तर छ ननस्टप हाम्रो भ्लग एउटै छ है यतिकै अपलोड गर्नु त होला नि भरे यो त दामी हो नि त यो त विदाउट इन्ट्री एकदम नेचुरल है नेचुरल एकदम ननस्टप नो कट नो कट हामी भिडियोलाई स्किप नगरिकन अपलोड गर्नेछौँ खाता फोटो रिङ वर्कसामा जहिले डेली यस्तै हुन्छ होला अब हाम्रो है कहिले हिँडेर कहिले बाइकमा है मोबाइल चिप्लिँदैछ है टर्निङ त डर मरियो कता हिँड्नु अरे सबैजना हिँड्नु भएको छ सपरिवार त्यही त यहाँ चिप्लो चिप्लो रहेछ दुःखले आयो हुन्छ भान्जी आराम अच्छा आराम भन्दा नि हिँडेको अवस्था आराम त आरामै हो नि होइन आराम नभने हिँड्ने कुरो हिँड्ने कुरा भएन मेरो के हो इन्जिन मरिजानु खोज्दैछ गाई छ बगाल बाटो छ अलि हल्का पानी परेको थियो कि दिउँछु बाइक त फिनिक फिनिको हो ए म त बाइकको बाटो काट्दैछ ए ल चक्का चिप्ले क्या चिप्लिँदैछ म त अलिक पछाडि हो कि आज तर चेनिस पकेट चाहिँ बनाइहाल्नु पऱ्यो आफैले भयो कि भन्छु त्यो त आज हाम्रो राखेको टुल्स कहाँ हरा हो र ए साँच्ची टुल्स त खोज्नु पर्थ्यो टुल्स खोज्नु पर्छ कोदार आइयो अब होइन दानाबोट भन्छ दानाबोट कोदार पनि भन्छ तल नै जाउँ अब त्यस्तै यो चाहिँ माथिल्लो बजार निस्किने बाटो हो गाइजर बजार चाहिँ हाम्रो अब यताबाट चाहिँ रङ्गशाला जाने बाटो जङ्गलको बाटो भन्दा त मैले गाउँको बाटो अलिकति यहाँ भन्छु अलिक गाउँ र बजार कि अलिअलि भए पनि छुट्याइदिनु यो गाउँै जस्तो हो गाउँै जस्तो हो ओहो के छ नानीहरू खबर ठिक छ अनि तिमीहरू कहाँबाट आएको खेल्नु यहाँ भोपाल भाइ कहाँबाट आएको अरे जेनिसा के छ यस्तै अब होइन बाहिर निस्किनुपर्छ के देख्न पाइन्छ होइन रमाइलो नानीहरू पनि अब खाप्रा खुत्रुक गरिरहेको हुन्छ खात्रा दिन खात्रा खुत्रुक भनेको चाहिँ खेलेको है के देख्नु पाइन्छ भनेर चाहिँ के त्यो उहार खेलको भाइ खतरा हुन्छ होइन अर्कै बस्छ भने त्यो अब गुवाको भेट जस्तो भन्छ होइन अलिक साह्रो बोल्नुपर्छ जस्तो लाग्यो अलिक साह्रो बोल्नुपर्छ जस्तो लाग्यो नत्र हाम्रो क्यामेराले चाहिँ आवाज रेकर्ड नगर्ला जस्तो भयो होइन यो गाइजहरू यता पनि धानको बिउ दामी रहेछ दामी छ यहीँ मुनि चाहिँ हाम्रो ऊ हो रङ्गशाला हो तलबाट त बाटो छैन होला हामी रङ्गशाला नपसिजान्छौँ ए हामी किनभने माथिबाट हो बाटै छैन सो रङ्गशालाको दामी माथि हो कोदारमुनि दामी रङ्गशाला बनिँदैछ यस्तो यो चाहिँ होइन कन्स्ट्रक्सनको कामहरू चाहिँ बाल भइरहेछ पर्सि दामी वरिपरि बसेर होइन गेम हेर्नु मजा हुन्छ हजुर भोजपुरको हो यो भोजपुरको रङ्गशाला हो सो बनिने क्रममै छ कहिले सकिसक्यो अरे मैले सुने जस्तै यसको एट्टी पर्सेन्ट सक्यो त भन्नु मात्रै तर तर काम धेरै हुनसक्छ अलिअलि अब बाँकी अब अर्को लटमा होला होइन सो 100 चाहिँ कम्प्लिट हुन्छ नै तर अहिलेको लागि चाहिँ 80% हो हामी कोदार आइसक्यौँ तल्लो कोदार गाउँ कोदार भिलेज भन्छ नि यो सर त भन्नु नि रहेछ त्यो रनकुरामा है हजुर हामी यतै बस्छौँ तपाईँ होइन यतातिर पनि हो ठाउँ घरै घर हो नि त आफ्नै डेली हामी हिँड्छौँ है कपतिर चाहिँ डर दिइराखेको छ है गाइसहरू दिरा छ नमस्ते हाम्रो पेट्रोल खाने हलो जोतेको ठाउँ पेट्रोल खाने हलो है पेट्रोल खाने हलो घाँस नखाने हलो पेट्रोल खाने हलो घाँस नखाने हलो गोरु गोरु घाँस नखाने गोरु यो कोदार नै हो है कोदार पहिला यस्तो थिएन अहिले चाहिँ यस्तो छ अब हामी कहाँबाट बाटो बाटो उभै छ हौ यहाँ माथिबाट ए माथि त्योबाट होइन हजुर नयाँ बस्पा हजुर
Ha ha ha.
तल दिँदा हुन्छ नि यहाँ कि हामी तल जाने
भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई. भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला अनि तपाईँहरूको साथीहरूलाई सेयर पनि गरिदिनु होला र मेरो च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला. मेरो च्यानलमा चाहिँ धेरैजनाले भ्युज गर्नुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन, भिडियो चाहिँ हेरिराख्नु भएको हुन्छ. त्यस्तो साथीहरू हुनुहुन्छ भने यहाँहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला. म आउने दिनहरूमा अझै उत्कृष्ट भिडियोहरू लिएर आउने बाचाको साथ आजलाई बिदा हुन चाहन्छु. अर्को ब्लगमा भेट्ने बाचाको साथ बाई बाई. जय नेपाल.